अनि माथिको यहाँ ठोक्दा यस्तो पो गेरा गुलबन वाले भी जाते हैं Picture की मैं तो ऑमलेट बनाऊंगी इसे ऑमलेट बना my health. Keep. सिगाना हेर ला तपाईले फक्का हान्नु भनेको नि
मात्रै फ्राई गर्ने मान्छे नखाइ भरि यति तेल त खरो खानु नदिन खर्दिन order no go. Vale, okay, let's go up for them. Here was a new guy who was on the good. It has opened the बेल बनाउनुहुन्छ नि Costal guide. Anjay चाहिँ लाइन्छ गएको पाउँछ कुटीको बहिनीहरु हात त्यसरी बिहार लगाउँ पनि मलाई सबै दियो दाइको दिए कति कति बाट्नु हो भन यो चाहिँ अचार बिक्री गरे मैले बनाएर गरे भाइ यस्तो खाइसक्छ हैन चम्ची हजुर यो खोज्छु यो मेरो
आबाट छिराउँछ भने मसाला पिरो खानु मन लाग्छ क्या यस्तो चाहिँ खाने बानी भएपछि त मजा हुँदैन मनै परेन मलाई त मोमो म सास हुँदैन त खाएको छैन छ भन्दैछ कसले हेम्बुले त्यत्रै सानो थियो अस्ति त हो त म हो चाहिँ यतापट्टि त आउँदैछ नि त यस्तो चाहिँ टाइम राम्रो हुन्छ चाउमिन चाउमिनले बनाउँछ मिस्टर म अस्ति खाइन त थुप्रै खानु मन लागेन दुनो चिया आउँदा